नमस्कार, द भ्यू विचार मन्थनमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ एक यस्ता व्यक्तित्वसँग जो नेपालको विभिन्न कालखण्डको राजनीतिलाई निकै नजिकबाट नियालेर त्यसको नेतृत्व समेत गरेर अगाडि आउनुभयो। आज 80 वर्षको उमेरमा पनि नेपाली समाजका परिवर्तनहरू हेरिरहनु भएको छ। पञ्चायत कालमा प्रधानमन्त्री बन्नुभयो, बहुदल कालमा प्रधानमन्त्री बन्नुभयो र अहिले यो गणतन्त्र कालमा एउटा साक्षी जस्तो बनेर यी सबै घटनाक्रमहरूलाई हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हामी एउटा सानो रिपोर्टबाट यो कार्यक्रम सुरु गर्छौँ। पश्चिम नेपालको बैतडी जिल्लामा जन्मिनुभएका लोकेन्द्र बहादुर चन्द नेपाली राजनीतिका एक अनुभवी नेता हुनुहुन्छ। विद्यार्थी कालमा राजधानीमा कानून विषयको अध्ययन गरी गाउँमै फर्केर वकालत पेसा अँगाल्ने सपना बुन्नुभएका चन्दको काँधमा कालान्तरमा मुलुककै नेतृत्व गर्नुपर्ने जिम्मेवारी आइपर्यो। त्यो पनि एक पटक होइन, चार चार पटक। वकालत पेसामा आबद्ध हुँदै लोकेन्द्र बहादुर चन्द पञ्चायती राजनीतिमा प्रवेश गर्नुभएको थियो। पञ्चायती व्यवस्थाका पर्यायवाची मानिने चन्द तत्कालीन राष्ट्रिय पञ्चायतको उपाध्यक्ष र सभामुख समेत बन्नुभयो। राजतन्त्रात्मक व्यवस्थाका विश्वासिला पात्र चन्द राजतन्त्र कालमै नेपालको प्रधानमन्त्री बन्नुभयो। पञ्चायती राजनीतिसँग जोडिए पश्चात लोकेन्द्र बहादुर चन्दले विक्रम सम्बत 2027 सालमा बैतडी जिल्लाको सभापति र त्यसको चार वर्षपछि अञ्चल सभापतिका रूपमा नेतृत्व गर्नुभएको थियो। कर्मशः राष्ट्रिय पञ्चायतको सदस्य र लगातार चार पटकसम्म राष्ट्रिय पञ्चायतको उपाध्यक्ष सम्हालिसकेपछि नेता चन्द पहिलो पटक 2040 सालमा राजा वीरेन्द्रबाट नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। 2046 सालमा प्रजातन्त्र प्राप्तिका लागि काङ्ग्रेस र कम्युनिष्ट पार्टीहरू आन्दोलनमा छँदा करिब दुई साता एकपटक तत्कालीन नेकपा एमालेको सहयोगमा र पछि पूर्व राजा ज्ञानेन्द्रको शासनकालमा करिब सात महिना चन्दले सरकारको नेतृत्व सम्हाल्नु भएको थियो। राजनीतिमा मात्रै होइन, मदन पुरस्कार विजेता लोकेन्द्र बहादुर चन्दको नेपाली साहित्यमा समेत उत्तिकै सक्रियता देखिन्छ। नेपाली साहित्यमा चन्दका 12 खेलाडी, विसर्जन, अपरिचित, हिउँको तन्ना, इन्द्रधनुष, सन्ध्यावली र द चियर लगायतका एक दर्जन कृति प्रकाशित छन्। पञ्चायतका हस्ती भए पनि मुलुकमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै नेता चन्द र उहाँले नेतृत्व गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी कुहिरोमा हराएको काग जस्तै भएका छन्। कतिपयले नेता चन्द र अर्का स्वर्गीय नेता सूर्यबहादुर थापाको अदूरदर्शिताका कारण राप्रपा मात्रै नभई राजतन्त्रको समेत विदायी भएको टिप्पणी गर्ने गर्दछन्। जीवनको यो उत्तरार्धमा 80 वर्षको उमेरमा कसरी बितिरहेको छ जीवन? ठिकै छ, मेरो के अरे यो समय काट्ने गाह्रो हुँदैन। विभिन्न यो लेख पढ इत्यादि त्यो छ। अब अरू अब अहिले अहिले आएर के महत्त्वाकाङ्क्षा के चाहना त्यो छैन, यसैले आनन्द छ। आनन्द छ। प्रधानमन्त्री समेत भइसकेको, त्यो पनि एकपटक होइन, चार चार पटक प्रधानमन्त्री भएको मान्छे यसरी चुप लागेर दिन समय कटाउने मात्रै हिसाबले बस्दाखेरि उकुस मुकुस हुँदैन? अलिकति राजनीति मेरो रूपमै सक्रिय हुँ जस्तो लाग्छ। पहिलादेखि नै एउटा कुनै पोइन्टमा कुनै बिन्दुमा आएर म राजनीति छोडेर बस्छु, बरु साहित्यतिर बढी ध्यान दिन्छु भन्ने मेरो त्यो धेरै अघिदेखिको मनसाय हो। पहिला 60 वर्षको अवस्थामा छोड्छु पनि भने तर सकिएन, त्यसपछि 37 वर्षको उमेरमा पनि सकिएन। अहिले आएर अलग बस्नुपर्दाखेरि मलाई के अप्ठ्यारो हुँदैन, किनकि मैले भने नि अब के मैले अझ प्रधानमन्त्री हुन पाए हुन्थ्यो या के महत्त्वपूर्ण रोल के पाए हुन्थ्यो भन्ने त्यो चाहना नभएपछि आनन्दै आनन्द छ। त्यो मलाई महत्त्वाकाङ्क्षा नभएर अथवा एकदम एक हिसाबले आलोचनात्मक टिप्पणीका हिसाबले भन्दा कि आफ्नो पार्टी त्यस पछाडि बोकेको विचारको सान्दर्भिकता खस्क्यो, अब त्यो भएर किनारामै बस्छु भने जस्तो त होइन? अब सान्दर्भिकता त यो हो, यो संसारमा थाहा हुँदैन। अब पञ्चायतदेखि अब म त हेर्दै आएको छु, त्यो बेला यो के अरे बहुदल आउँछ भन्ने पनि
थिएन, धेरैलाई थाहा थिएन। त्यसपछि के अरे यो गणतन्त्र हुन्छ, धर्मनिरपेक्षता हुन्छ भन्ने पनि धेरैले कल्पनै गरेका थिएन। त्यो आयो त भोलि के हुन्छ भन्ने त्यसको ठेक्का कसैले लिन सक्दैन। तर इतिहासको रथ चाहिँ यहाँहरूको सक्रियता वा विचारको पक्षमा लाग्दा त्यो पछाडि फर्केको हुन्छ भनेर भन्छन् नि कतिपय मान्छेले। हेर्नुहोस् अब त्यो त को पछाडि को अगाडि यो बेग्लै कुरा हो, तर विचार जो छन् ती मर्दैनन्, मर्दैनन् र धेरै ठाउँमा त्यसको पुनरावृत्ति बिस्तारै भइराखेका पनि देखिन्छ। जस्तै अब एक टाइममा कम्युनिजमको बोलबाला थियो, सोसलिस्टिक प्याटर्न अफ सोसाइटी बारेमा धेरैले कुरा गरे डेमोक्रेटहरूले पनि, तर अहिले युरोप इत्यादिमा या अब चीन बाहेक हाम्रो नजिकमा हेर्नुहोस् म फेरि त्यो क्यापिटलिस्ट अप्रोच आइरहेको छ। एकचोटि क्यापिटलिजम भनेपछि यो फेरि फर्केर आउँछ भन्ने कसैलाई लागेको थिएन। यसैले भोलि के हुन्छ यो विचित्र छ क्या संसार, त्यसमा कसैले यस्तै हुन्छ भनेर ठोकेर भन्नु हुँदैन। यहाँ आफूले चाहिँ जुन नेपाली समाजको परिवर्तन देख्नुभयो, जसै गरी यहाँलाई धेरै पुरानो त नभनौँ कि पञ्चायत कालमा यहाँको एकदमै सक्रियतापूर्वक राजनीतिक हिसाबले चाहिँ राजनीतिमा यहाँको प्रवेश भयो, यहाँले नेतृत्व गर्नुभयो र पञ्चायतको करिब उत्तरार्धमा यहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसपछि बहुदल काल पनि यहाँले भोग्नुभयो, प्रधानमन्त्री बन्नुभयो र आज गणतन्त्र पछाडि यो अवस्थामा छौँ। यहाँले यो नेपाली समाजको विकासलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? विकास कसलाई भन्ने मेरो एउटा दृष्टिकोण छ। मान्छेहरू आफ्नो अधिकारप्रति चेतनशील भएका छन् र डिमान्डिङ सोसाइटी, अहिले माग मात्र गरिराख्ने सोसाइटीको रूपमा हाम्रो समाज अगाडि बढिरहेको छ र अब यो अधिकारको ठाउँमा कर्तव्य पनि हुन्छ। हामीले माग्दाखेरि के दिनुपर्छ भन्ने अब यो कुरा हामीले ग्रहण गर्न सकेका छैनौँ। मलाई चेतना भन्नुभयो भने चेतनाभित्र यी कुराहरू पनि आउँछन् भन्ने मलाई लाग्छ। जसरी आफ्नो जेमा पनि मागै राख्ने तर त्यसले आफ्नो कर्तव्य के हो, अर्कालाई के असर पर्छ भन्ने कुरातिर त अहिले बढी ध्यान दिइराखेका छैनौँ। मैले 25 सालमा पञ्चायत जोइन गरे हुँ, पञ्चायत इस्टेब्लिस भइसकेका थिए त्यो बेलासम्म, र त्यो बेलाको एउटा प्रवृत्ति के यो ठुल्ठुला अधिकारीहरू या पञ्चायतकै टाइममा होइन कि त्योभन्दा अगाडि यो बिपीको गभर्मेन्ट कङ्ग्रेसी गभर्मेन्ट हुँदाखेरि पनि नेताहरू हो, ब्युरोक्रेट हो या कोही पनि त्यहाँ गयो भने यसलाई सहयोग गर्नु पायो हुन्थ्यो भन्ने त्यो धारणा, सहयोगी भावना, सहयोगी भावना यो कसैलाई गएर के भनिहाल्यो भने हुने रहेछ भने उसले त्यसलाई अगाडि बढाइदिने, तर अहिले त्यो छैन। हेर्नुहोस् यो के अरे यसले भन्या गरेपछि मलाई के फाइदा भन्ने अहिले त्यस किसिमको एउटा मेन्टालिटी फेला परेको मलाई लाग्छ। जस्तै पञ्चायत कालकै कुरा गर्दा आज धेरै कुराहरू त यहाँ आउँदा, चाहे शिक्षा ऐनको कुरा गरौँ वा कर्मचारी तन्त्र जसरी अगाडि बढिरहेको छ, यो पञ्चायत कालभित्रैको निरन्तरता भन्छन्। आज यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? मैले भने धेरै कुरा, अब यो जसरी अनेक कुराहरू हो, पहिला मैले हेर्दाखेरि यहाँ 20-21 सालसम्म बस पनि थिएनन् काठमाडौँमा, साइकलमा हिँड्नु पर्यो। अब त्यो यी इलेक्ट्रिक बस पनि आइराखेका छन्, यो प्रगति हो। अब यो मोटर बाटो पिच भनेको सिंहदरबारदेखि पुतली सडक भएर महाराजगञ्जसम्म मात्र थियो, भौतिक प्रगति भएको छ, हामीले मान्नुपर्छ, धेरै भएको छ। र मान्छेहरूमा त्यो चेतना पनि विकास हुनु पर्यो, हाम्रो अधिकार हुनु पर्यो भन्ने, त्योमा पनि धेरै प्रगति भएको छ। त्यो अब सञ्चारको माध्यमहरूमा पनि पहिला यो टिभी भन्ने थियो के अरे यो नेपाल टिभी त्यो पञ्चायतमै मैले प्रधानमन्त्री हुँदाखेरि यसको
यसको सुरुवात भयो। त्यो बेला के गर्ने भन्दाखेरि त न्युज भन्ने अनि फुटबल देखाउने, जर्मनीको इत्यादिको त्यहाँबाट क्यासेट लिएर। अब अहिले अहिले एनटिभी मात्रै होइन, कतिवटा छन् के अरे निकै टिभी त्यहाँ। अब यो प्रगति निश्चित नै हो, तर भौतिक दृष्टिकोणमा भयो र विचारहरूमा यो आन्तरिक के अरे हाम्रो मनोभावनामा बरु संकीर्ण हुँदै गएको म पाउँछु र यो दुःखलाग्दो कुरा हो। यहाँले अझै यसलाई विस्तृत रूपमा भनिदिनुहोस् न, जस्तै संकीर्णता केमा बढेको देख्नुहुन्छ? न हामी अर्काको वास्ता गर्दैनौँ। अघि मैले पनि भने सहयोगी भावना कम छ अर्कालाई। इभन अहिलेको परिस्थितिलाई परिवार भित्रै पनि, परिवार त्यो छैन जो आजभन्दा 25-30 या 40-50 वर्ष अगाडि थियो। आजभोलि मैले देखाएको छु, अरू पनि कुरा गर्छन्, बाबु छोरा नाति एक ठाउँमा बसेर सरसल्लाह या कुरै हुने पनि वातावरण छैन। त्यो छोराहरू उनीहरू आफ्नो कामबाट आए, सिधा कोठामा बसे, त्यहाँ के ल्यापटप या मोबाइल त्यो खेलायो। तर हामीले यो आपसमा डायलग हुने प्रवृत्ति र आपसमा एकअर्काप्रति सद्भावना राख्ने प्रवृत्तिको विकासको लागि सोच्नुपर्छ। अब यो राजनीतिक सिद्धि हो, आर्थिक विकास भन्नुहुन्छ, मानसिक विकास, विचारमा विकास हुने त्यत्तिकै जरुरी छ। भनेको अहिले परिवारहरू अलिक एक हिसाबले विश्रृङ्खल समाजै भयो, समाजै समाजको प्रभाव परिवारमा पनि पर्यो। यहाँले देख्दा आफ्नो जीवन दर्शनमा चाहिँ यहाँले कस्तो समाजको परिकल्पना गर्नुहुन्छ? समाज कस्तो, एउटा सहयोग, एकअर्कालाई सहयोग गरोस्, समाजमा के अरे एकताको भावना होस् र यो डिभिसिभ भन्छन् नि विखण्डनकारी कुराहरूमा बल नदिइयोस्, शान्ति होस्, त्यस किसिमको समाज र एकअर्कालाई सद्भावना राख्ने एकअर्काप्रति र एकअर्कालाई सम्मान र माया गर्ने समाजको स्थापना हुनुपर्छ। यसको बाटो के होला? जस्तै त्यसको एउटा वातावरण बनाउनु पर्यो। अब धेरै बाटाहरू हुन सक्छन् त्यसको एउटा, जस्तै यो उमेरमा यहाँलाई के लाग्छ त्यो त्यतातर्फ लम्किने, जुन यहाँले अघि बताउनु भयो कि आजको समाजको समस्या त्योबाट यहाँले सोचे जस्तो सम्बन्ध समाज जो एकअर्का सहयोगी एउटा समान भएको भाव राख्ने, सहयोगी भाव राख्ने त्यस्तो समाज बनाउने तर्फ कताबाट पाइला चाल्नुपर्छ होला? मैले यो यस बारेमा गान्धीजी, महात्मा गान्धीको विचार दिन प्रतिदिन अलि के अरे रेलेभेन्ट, दिन प्रतिदिन त्यसको महत्व बढ्दै गएछ कि भन्ने म महसुस गर्छु। अब जसरी वर्ग समन्वयको जस्तो उहाँको ट्रस्टसिपको सिद्धान्त छ नि, त्यो एउटा समन्वय गर्ने, अब उहाँकै सिद्धान्तको आधारमा भारतमा जयप्रकाश नारायण विनोबा भावेले भूदान यज्ञ चलाए थियो। अब पहिला निकै सफल हो, अब अहिले के छ मलाई थाहा छैन। त एउटा समाजमा जसरी पनि के अरे विभाजन होस् भन्ने कुरा छोड्नु पर्यो, जसरी पनि यो के अरे समाजमा समन्वय होस् भन्ने कुरा सोध्नु पर्यो। अब अहिले छ, त्यसको लागि व्यवहारिक उपायहरू पनि छन्। जस्तै यहाँ एक संस्थाले कसले यो तराई र पहाडीहरू बिच मितेरी लाउने त्यो अभियान एकचोटि सुरु गरेका थिए। यस त्यो पनि एउटा उपाय हो कि कसरी आपसमा सद्भाव बढाइन्छ, कसरी आपसमा एक समन्वय हुन्छ। त्यसरी अब भोटको लागि अब हामी बाँड्न थाल्यौँ भने त कहीँ पनि पुगेन आखिरमा। मैले देखाएको त त्यतिकै मात्र होइन, यसको आज आतंककारी यति विकास भएर मलाई एक महात्मा भन्नुहुन्थ्यो, संसारमा जति सुविधा आज मान्छेलाई छ त्यति कुनै युगमा पनि भएन। तर आज जति मानिस असन्तुष्ट र दुखी छ त्यति पनि कुनै युगमा भएन।
किन त सुविधाले त हुँदो रहेन र सुविधाले हुँदो रहन्छ त्यो के अरे एउटा सोचाएको यो सँगै अगाडि बढौँ भन्ने भावना नहुन्जेलसम्म समाजमा शान्ति हुँदैन र शान्ति भएन भने समाजमा त्यो कतै पनि पुग्न सकिँदैन यसमा के देख्नुहुन्छ जस्तै राजनीति चाहिँ आजको राजनीति यो राजनीतिमा समस्या छ कि अथवा सामाजिक परिवेशमा समस्या छ कि यो समस्याको जड कहाँ देख्नुहुन्छ समस्या अन्त पनि होला तर त्यसलाई ह्यान्डल गर्ने त्यसलाई के अरे निराकरण गर्ने त राजनीति हो नि राजनीतिले नै यो कुरा स्वीकार गरेपछि के अरे राजनीतिले चाह्यो भने यी सुधारहरू हुन सक्छन् राजनीतिक हिसाबले जस्तै नेपालको यो पछिल्लो संविधान बन्यो संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ यहाँले यसलाई कसरी हेर्दै हुनुहुन्छ अब यो भन्ने कुरा हुनु हेर्नुहोस् तपाईँ कङ्ग्रेसको भाषण सुन्नुभएको छ नेताहरूको त्यो समाजवादबाट सुरु हुन्छ र बिचमा के अरे यो फ्री इकोनोमीमा पुग्छ मा पुग्छ र अन्तमा एक शब्द समाजवाद भन्छन् अब यो संविधानमा छ ठिकै छ त्यो हुनु पर्यो किनकि गरिब र धनीको बिचमा खाडल भयो या के अरे हेड्स र ह्यान्डआउट्स भन्छौँ उनीहरूको बिचमा खाडल बढ्दै गयो भने समाजमा शान्ति हुँदैन त्यो हुनै पर्छ समानता ल्याउनै पर्छ तर तरिका के त्यसमा आपसमा द्वन्द गराएर हो कि बिस्तारै त्यसलाई दुवै पक्षलाई सम्झाएर या त्यो बिस्तारै एउटा अलि हृदय परिवर्तनबाट गराउने हो यी सब कुराहरू छन् अब ठिकै छ समाजवादतिर उन्मुख गलत होइन तर अब त्यो भन्न साथ म सुन्छु जवाहरलाल नेहरूले पनि उनको समाजमा पनि सोसलिस्टिक प्याटर्न अफ सोसाइटी भनेर भन्थे स्टेट होइन कि उनले सोसाइटी नै भने तर त्यहाँ कहाँ हरायो कहाँ हरायो अहिले यो पुँजीवादले सबैलाई कता कता पुर्याइदिया छ त अब तपाईँले भन्नुभयो मेरो जस्तो विचार हराइसकेको छ भन्दाखेरि अब यो साम्यवाद पनि करिब करिब हराउने नेपालमा मात्र भएर के भयो साम्यवाद छोडिदिउँ समाजवाद समेत त्यो पनि कता पुग्छ भन्ने लागेको छ कुन विचारसँग आफूलाई मैले भने के नाम दिन चाहनुहुन्छ म नाम के दिन चाहन्न मेरो चाहना के छ भने होस् समानता स्वतन्त्रता हुनुपर्छ समाजमा के अरे स्वाधीनता हुनुपर्छ समानता हुनुपर्छ तर बन्धुत्व पनि हुनु पर्यो जब के अरे प्रजातन्त्रको पहिलो फ्रान्समै हो जस्तो लाग्छ मलाई तीन नारा समानता स्वतन्त्रता लिबर्टी इक्वलिटी एन्ड फेटर्निटी हामीले फेटर्निटी भुलेर त्यसै छोडिदिउँ त्यसले कारण मलाई के लाग्छ भने हामीले बन्धुत्वलाई पनि नबिर्स्या भए यो समाजमा हामी आतंकवाद देखिराखेका छौँ विभिन्न देशका विभिन्न ग्रुपहरू छुट्टिएर त्यो के अरे इन्सर्जेन्सी देखिराखेका छौँ हामी कहाँ पनि भयो त्यो त बन्धुत्वलाई हामीले नछोड्या भए यो कुरा हुँदैन थियो कि भन्ने मेरो अनुमान हो म कुनै ठुलो राजनीतिक शास्त्री होइन कुनै सिद्धान्तकर्ता तर देशलाई नै यदि एउटा कालखण्डमा नेतृत्व गरेको हुनाले यहाँ आफूले भन्दाखेरि चाहिँ यी जे जे विचारहरू अहिले समाजमा आइरहेका छन् चाहे समानताका स्वतन्त्रताका भातृत्वका यी सबैलाई लिएर समाजवाद साम्यवाद पुँजीवाद त्यसपछि उदारवाद यी सबै कुरालाई हेर्दा आफूलाई कहाँ उभ्याउनुहुन्छ यहाँ मलाई मैले हरेक वादमा के राम्रो कुराहरू पनि छन् र के उसका ड्रब्याक नराम्रो कुराहरू पनि छन् र हामीले तिनवटा कुरा हेर्ने हो के अरे लिबर्टी इक्वलिटी एन्ड फ्रेटर्निटी किनभने स्वतन्त्रता समानता र बन्धुत्व एकले गर्दाखेरि अर्कालाई नढाकोस् अब यो इक्वलिटीको आधारमा सोभियत सङ्घ भयो अन्त अहिले त्यो एउटा प्रयोग भइसक्यो स्वतन्त्रताको नाममा अमेरिकामा प्रयोग भइसक्यो अमेरिका युरोपियन देशहरूमा त खोइ त
त्यहाँ शान्ति छ, त्यो के अरे त्यहाँ आपसमा भाइचारा छ छैन। कारण के भने हामीले यो बन्धुत्वलाई बिर्स्यौँ र यो बन्धुत्वलाई ओझेल नपारेर स्वतन्त्रता समानता सँगसँगै बन्धुत्व पनि अगाडि बढाउनु पर्छ राजनीतिले। अहिलेको राजनीतिले चाहिँ विशेष गरी यो फ्राटर्निटीको पार्टलाई अथवा भातृत्वको पार्टलाई बिर्स्यो भन्ने यहाँ बिर्स्यो विश्लेषण हो। हाम्रै राजनीति होइन कि समग्रता वर्ल्ड वाइड यसलाई रिस्टोर गर्नको लागि यहाँका कुनै छन् त्यस्ता उपायहरू किन नहुनु होला? मसँग के त्यसको उत्तर छैन, तर विचार गर्नु पऱ्यो के निर्णय हुँदाखेरि त्यो एउटा जसरी समानता भनेपछि स्वतन्त्रता र बन्धुत्व तल पर्नु भएन छोपिनु भएन, त्यस्तै समानता भनेपछि स्वतन्त्रता र बन्धुत्व तल पर्नु भएन, अझ बन्धुत्व भनेपछि स्वतन्त्रता र समानतालाई बिर्सिदिने होइन। यी तिनटै मूलभूत जो डेमोक्रेसीका कुराहरू हुन् यसलाई सँगसँगै हामीले अगाडि लैजानुपर्छ। यहाँ आफ्नो प्रधानमन्त्री हुँदा जतिखेर पहिलोपटक प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो त्यति बेला यी सारा विषयमा कतिको चिन्तन मनन सोच के आउँथ्यो त्यति बेला? अब हेर्नुहोस् यो के अरे मैले पञ्चायत जोइन गरेको नै त्यसको एकादपछि पढ्दाखेरि पहिला त विद्यार्थी कालमा त पञ्चायत तर्फ पढ्ने या त्यो प्रचार नै सुन्ने त्यति अवस्था चाहना नै हुँदैन थियो। पछि आएर पढ्दाखेरि त्यहाँ वर्ग समन्वय को जो सिद्धान्त हो त्यसले मलाई आकर्षित गर्यो र अलिक काम पनि भइरहेको। अब त्यति साह्रो त होइन, तर अब जसरी भूमि सुधार भयो तर के कुनै हिंसात्मक घटना त्यसमा भएन। मुल्की ऐन सुधार भयो त्यसमा पनि कुनै हिंसात्मक घटना भएन र बिस्तारै लगेर शोषण रहित समाज वर्ग समन्वयद्वारा स्थापित गर्न सकिन्छ होला भन्ने विश्वासले मैले पञ्चायत जोइन गरे हो। अब लामो समय लागे पनि सकिन्छ होला भन्ने लागेर भित्र पसेपछि अब ठिकै छ। अब त्यो आज कुन सिद्धान्त छ र जो सिद्धान्तकै लागे जो पनि अरू पनि भन्नुहोस् न, पञ्चायतलाई दोष नदेऊ। होइन, मैले दोषको कुरा गर्दिन, तपाईँले दिया होइन म दोष नदेऊ। अरू पनि कुन सिद्धान्त यस्तो छ जसको प्रयोग खालि कुर्सीको लागि हुँदैन भनेपछि अब पञ्चायतमा पनि त्यो भयो भन्ने अब त्यो उसलाई छुट्याउनु त परेन। यसै जग जाहेर छ भने पछाडि त्यो सिद्धान्त अनुरूप काम गर्नुका जटिलता चाहिँ थिए। नाना अब त्यो समय पनि लाग्थ्यो, त्यो त्योभन्दा पनि बढी त्यहाँ कार्यकर्ताहरूमा राजनीतिक त्यो बेलामा पनि राजनीति बढी हबी हो। त्यतापट्टि पनि अब को सांसद हुने को मन्त्री हुने भन्ने कार्यकर्ताहरूको ध्यान त्यतातिर गयो। भनेपछि सांसद मन्त्री कुर्सी प्रतिको मोह चाहिँ निरन्तर एउटै छ है नेपाली समाज जति गतिमा अगाडि बढेको भने तापनि यो ठिकै छ। मैले यो हो के फरक परेको छैन। अब यो कुरा उठेपछि राजनीति के जोगी हुनलाई गरिया हो र भन्ने आजभोलि त्यस्तो दबाब पाइन्छ। जोगी नहुनका लागि अनेक मन्त्री हुनु पर्यो, ऊ हुनु पर्यो, सांसद हुनु पर्यो। तपाईँलाई के लाग्छ के कारणले पञ्चायत ढल्यो होला त्यो बेला? होइन, म त त्यही छु। अब कारण त के त्यसको कारण वास्तविक कारणबारे त अहिले नजाउँ। लास्टमा मलाई अब हामीहरू त गइरहेको छौँ गाउँतिर के नभने पनि जनता अलि खुसी नभए जस्तो जे कुरा चलिराखेका छ जे निर्णयहरू भइसकेका छन् त्यसमा जनताले खुसी नभएको कुरा जसरी मैले पनि अनुभूत गरेँ त्यो बेला लास्टतिर कि जनता खुसी छैन। अब के कारण होला बोल्दैनन्,
तर अब आज त जीवनको 80 वर्षमा पुग्नुभयो, यो त एउटा दस्तावेज पनि हो कि यो कुराकानी होइन, यही किसिमको चाहिँ स्वास्थ्य रहला नरहला हामी कामना गर्छौँ कि यहाँको दीर्घ जीवनको, तर यो अवसरमा यहाँका आफ्ना वास्तविक भोगाइहरू सोचाइहरू पनि अलिकति उत्खनन गर्न पाइन्छ कि भन्ने लोभ हो, त्यही भनिराखेको छु। तर मैले के शिक्षा लिएको छु त्यसबाट भने, जनता के नगरोस् तर ऊ भित्री मनले ऊ के अरे ऊ रिसाएको छ भने त्यो सिस्टम धेरै चल्दैन। मैले अहिलेसम्म देखेको भित्री मन जनताको सन्तोष छैन, ऊ के नगर्ला तर जनता जनार्दन भन्छन्, कालान्तरमा त्यो चल्छ, त्यो एक फ्याक्टर रहेछ, चल्दैन। पञ्चायतको पनि फरक कुरा हो भन्नुभयो नि, अब छोडिदिउँ त्यो, फेरि अब आजै नगरौँ त्यसमा, अब त्यो सबैलाई दिन जस्तो अन्तर्राष्ट्रिय कुरा, अन्तर्राष्ट्रिय पनि हो, अब त्यो ठिकै छ। मैले भने मेन फ्याक्टर त जनता भन्ने, हामी यहाँ एक ठाउँमा भए भए कहाँ हुन्थ्यो त्यस्तो, भनेको हाम्रो आन्तरिक एकता हुन सकेन। फेरि जनतामा नै के वितृष्णा जस्तो एउटा त्यो देखेँ मैले, त्यो मेरो आफ्नै अनुभवको कुरा हो। किन भन्दाखेरि भन्दैनन्, नमस्कार पनि गर्छन् तर हाँस्दैनन्, पहिला खुसी भएर एकदम हात मिलाउनेहरू नमस्कार गर्छन् तर हाँस्दैनन्। यो अन्तर्राष्ट्रिय चलखेल चाहिँ कसरी कसरी हुँदो रहेछ, कुन कुन क्षेत्रबाट छिर्दा रहेछ? कुरा के हो भने, यो म त अन्तर्राष्ट्रिय क्षेत्रलाई दोष दिने पक्षमा, सबैले गर्छन्। अब अमेरिकाले कहाँको हो मैले बिर्सिहालेँ, कहाँको राष्ट्रपतिलाई नै लगेर अहिले भइराखेको छ, न पहिला कहाँको भेनेजुएला होइन, अन्तको राष्ट्रपतिलाई लगेर रेगनले थुनिदिनुभयो। यो आफ्नो छिमेकमा प्रभाव बढाउने हरेक मुलुकले गर्छ, हेर्नुहोस् त्यसमा हामी बलियो भए भए हामी पनि सायद गर्थ्यौँ, छोड्दैनथ्यौँ होला। त्यो त हामीले बुझ्नुपर्छ कि त्यसको लागि एउटा राष्ट्रिय एकताको जरुरत छ, त्यो राष्ट्रिय एकताको लागि यो विचारवाला काम लाग्दैन, यो सिद्धिसक्यो, यो यस्तो भयो भन्नुभन्दा पनि सबैले एउटा सबैलाई एउटा शान्ति हुने स्पेस दिनुपर्छ भन्ने मेरो धारणा छ। किनकि अहिले झन् कम्प्लिकेटेड हुँदैछ हाम्रो मुलुकमा, भर्खरै थियो के अरे इन्डो पेसिफिक और बेल्ट एन्ड रोडको त्यो कुरा उठिराखेका छ, हो दुवैले सरकारसँग स्पष्टीकरण सोधिराखेका छन् कतापट्टि भनेर। अब यो एकापट्टि हौ भनेर देखाउनु पनि हामीलाई गाह्रो, अर्कोपट्टि छैनौँ भन्नु पनि, त्यो विदेश नीतिको राम्रो उदाहरण हुँदैन, त यस्ता समस्याहरू आइरहेछन्। त यसको लागि के भने, हामीले राष्ट्रिय एकता जो जति जे जति पनि फोर्स छन्, नेत्रविक्रमसँग पनि कुरा गर्नु पर्यो, उनलाई पनि खेद्ने भएन, नेत्रविक्रमसँग पनि कुरा हुनु पर्यो। यो राजावादी के अहिले तपाईँहरू सिंहदरबार यो के अरे बालुवाटार अनि त्यो छोडिदेऊ र हामी आउँछौँ भन्नेवाला त छैन, त यिनीहरूको पनि के बनायो त भनेर बुझ्दाखेरि के हुन्छ, आखिर के मान्छेहरू छन् उनीहरूको पनि चित्त बुझ्छ। र एउटा राष्ट्रिय एकता कायम भएपछि बाहिरको शक्तिले हामी कहाँ बढी चलखेल गर्नु पाउँदैन। त्यो अहिले राष्ट्रिय एकताको मामला कमजोर देख्नुहुन्छ? अब ठिकै छ, अब त्यो अब माग गर्नु इत्यादि अब ठिकै छ, यो संविधान अन्तर्गत भनेर अब के अलिकता माग गरे पनि यस्तो हुनुपर्छ भने पनि आइराखेकै छन्। तर त्यो वास्तविक हो र, सबैको आफ्नो आफ्नो दाउ देखिरहेका छौँ। मैले शुद्ध मनले एउटा यो मुलुकको लागि पनि राष्ट्रिय एकता कायम हुनुपर्ने आज आवश्यक छ। यसमा समस्या देख्नुहुन्छ? अब यो त गभर्मेन्टले ऊ गर्नु पर्यो नि, गर्नु पर्यो समस्या। अब नेत्रविक्रम चन्द बाहिरै छन् नि, फेरि चन्द भनेर मैले भने त्यो मुभमेन्टको कुरा हो, उनलाई पनि ल्याउनु पर्यो नि। जस्तै अब अस्ति उसलाई ल्याए नि के सिके राउत, सिके राउत
मान्छेहरूले जे गरे पनि म त्यसलाई सपोर्ट गर्छु, ल्याउनु पर्छ आफूभित्र। यी माओवादीलाई यिनीहरू पनि आइसकेका थिए नि सिस्टममा, बाबु रामजी उनीहरू त आएकै थिए, त्यही बेला बाहिर नधकेलेको भए माओवादी समस्या नै हुने थिएन। त्यही बेला गभर्मेन्ट या काङ्ग्रेसलेलाई जसरी पनि हराउने, पार्टी तोडफोड गरिदिने इत्यादि भएपछि यिनीहरू बाहिर गयो। त त्यही बेला त ल बबालै गयो भन्ने ठाने थाल्यो, पछि कत्रो ठुलो समस्या भयो। यी कुरा विगतले इतिहासले हामीलाई शिक्षा दिने कुराहरू हुन्, हामीले शिक्षा लिनुपर्छ। यहाँ आफूले चाहिँ आज राजा राजावादी भन्ने जुन एउटा तब्का छ नि, त्यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ आफूलाई? यो हुन त मेरो कसैसँग यो विषयमा छलफल भएको छैन, तर मेरो आफ्नो विचार है। अब त्यो राजावादीहरू मान्छन् कि मान्दैनन्, अब म वास्तवमा हिन्दू राष्ट्र राजावादी भन्ने वालाहरूसँग नै संलग्न भएर काम गरिराखेको मान्छे हुँ, र अब अहिले तत्कालै मैले आफ्नो विचार फेर्नुपर्ने केही आवश्यकता देखाएको छैन। तपाईँ यसो सर्वे गर्नुहोस् त, राजा भन्ने मान्छे दिन प्रतिदिन बढ्दै आएको छ नि, कि मैले अत्युक्ति गरे होइन, त्यस्तो छ। एक थरी राजा भनिराखेका छन् भने, अब मेरो सुझाव हो है, त्यो फेरि राजावादीहरूले मान्छन् कि मान्दैनन्, कोसिस के गर्न सकिन्छ भने यही संविधानभित्र पनि राजसंस्थालाई कहीँ अड्काइदिने हो भने अब के त अहिले सुविधा दिएकै छ, के होला जसरी अब भोलि समस्या पनि हुनसक्छ। अब दसैँ छ, विभिन्न मन्दिर यो के अरे कुमारी दर्शन गर्ने कुरामा के अरे अहिले त राष्ट्रपति जानुहुन्छ, तर यो के अरे लोकतन्त्र गणतन्त्र हो, भोलि एक इसाई त्यहाँ हुँदैन भन्ने के ग्यारेन्टी छ? अप्ठ्यारो पर्दैन त्यो बेला। धर्मनिरपेक्षता भनेपछि त कि सबैतिर जानु पर्यो कि कतै नजानु पर्यो नि? अहिले के देखिराख्नु भएको छ? अब राष्ट्रपतिजी जानुभएको छ कि सबैमा जानुहुन्छ? मस्जिदमा गएको त मैले देखेको छैन, किन त अब मुस्लिम होइन, चर्चमा गएको पनि मैले देखेको छैन, तर हिन्दूसँग सबै उहाँले अहिले त्यो पूर्ति गरिराख्नु भएको छ। भोलि मुस्लिम भइदियो भने ऊ त कहीँ जाँदैन। अनि हाम्रो संस्कृति के हुन्छ? कुमारी पूजामा कोही नजाने भएपछि के हुन्छ? हामी कटिँदैनौँ, बाँकी समाजसँग त हामी कटिन्छौँ नि, एउटा समन्वय गर्नुपर्छ भन्ने मेरो भनाइ हो। कतै एउटा स्थान छोडिराख्न गऱ्यो भने सांस्कृतिक, अब यो धर्म सम्बन्धी केही विवाद पर्यो भने सुल्टाइदिने भइहाल्यो, सबैको चित्त बुझ्छ। तर यो मैले यो सरसल्लाह गरेर भनिराखेको होइन है, तर यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो कमल थापाले पनि कि राजादेखि विप्लवसम्म हटाउने व्यवस्था हामीले गर्न सक्छौँ भन्नुभयो यही टेबलमा। अहिले पनि यदि हामीले एउटा राजनीतिक प्रणालीलाई स्थायित्व दिने हो भने राजादेखि विप्लव माओवादीसम्म हटाउन सक्ने राजनीतिक प्रणालीको विकास गर्नुपर्छ र गर्न सकिन्छ, त्यो नै नेपालको बृहत्तर हितमा हो। मेरो पनि अवस्थै निस्क्यो भने के गर्ने? भनेपछि यहाँको के छ त अहिले अलिकति बढी सरसल्लाह कमल थापा पार्टीप्रतिको अलिकति प्रेम अथवा त्यसलाई एकजुट पारे हुन्थ्यो भने जस्तो आउँदैन किन्न हुने? अब त्यसको म संस्थापक अध्यक्ष हुँ र धेरै ठाउँमा त्यो ढुङ्गामुढा खाएको पनि हो, उहाँहरूले त्यो सजिलै गठन गर्नु दिनुभएको होइन यो अहिलेको पार्टीहरूले त छ। तर अब के लाग्दैन, सानो पदको लागि भनेर झगडा गरेर छुट्टिन्छन् भने अब त्यो के लाग्दैन? यहाँले बोलाएर यसो कुराकानी गर्नुहुन्न? होइन, के मतलब छैन अब त्यो बोलाएर, अब त्यो व्यक्तिगत कुरा त भइरहेको छ। अब त्यो हुन्छ एक ठाउँमा आउने भन्छन् तर पछि फेला पर्दैनन्। यो एक हिसाबले एकदम सुन्दा कठोर लाग्दा कि सकिँदै सकिँदै जाँदाखेरि फुट्दै फुट्दै गएको भनेर कसैले भनिदियो भने अब ठिकै छ, त्यो वास्तविकता हो। तर एक ठाउँमा आयो भने अझै राष्ट्रिय राजनीतिमा आफ्नो स्थान, म ठुलो स्थान भन्दैन तर केही न केही भूमिका गर्न सक्ने स्थितिमा पुग्छन्।
अहिलेको परिस्थितिले त्यसमा फरक पर्दैन. आज चाहिँ तपाईँ नेपाली समाजको जुन अघि पनि चर्चा गरि नै सक्नु भएको छ होइन, तर राजनैतिक हिसाबले भन्दाखेरि मूलभूत समस्याहरू के देख्नुहुन्छ? मूलभूत समस्या के भने मैले अघि पनि भने मुख्य फ्याक्टर भनेको तत्त्व भनेको जनता हो. त्यसमा राजनीतिज्ञहरूको के भन्छन् क्रेडिबिलिटी विश्वसनीयता घट्दै गएको छ. यो हामी म पनि छु अरू पनि छन्, कोही सरकारमा होलान् कोही नहोलान् कोही मसँग खाली बसिराखेका छन् म जस्तै, तर अब विश्वसनीयता राजनीतिज्ञहरूको छैन. हामीले त्यो समय पनि देखेका छौँ जब राजनीतिज्ञहरूको सम्मान हुन्थ्यो. यही अब आन्दोलन पछि पनि कङ्ग्रेस एमाले कम्युनिस्ट यिनीहरूको कति सम्मान थियो, तर बिस्तारै त्यो क्रेडिबिलिटी घटेर अहिले साह्रै कम भएको छ. त्यसमा यो समस्त राजनीतिज्ञहरूको क्रेडिबिलिटी कसरी बढाउने आफ्नो जनतामा, अब त्यसको लागि स्वच्छ सरकार दिन सक्नु पर्यो. व्यक्तिगत चरित्र के अरे जनताको नजरमा उच्च देखिनु पर्यो र बोलेका कुरा हुनु पर्यो, भोटको लागि मात्र होइन. यी दुई तिन कुराहरू छन् आफ्नो विश्वसनीयताका लागि काम गर्नु. सबै राजनीतिकहरूले त्यो मैले एक व्यक्तिको भनिराखेको छैन, जसरी अब म समेतको खाली बसिराखेको मान्छेको पनि विश्वसनीयता अहिले समाजमा छैन. यो बडो चिन्ताजनक कुरा हो. अरू कुरा होला नहोला, तर अहिलेकै व्यवस्था कायम गर्नु पनि त्यो विश्वसनीयता कायम हुनु पर्यो. यसै गरी एउटा राजनीतिक तहमा राजनेताहरूको विश्वसनीयताको अथवा आम पार्टीहरूप्रतिको विश्वसनीयताको पक्ष उठाउनुभयो, कसरी विश्वसनीयता बढ्छ होला त? अब त्यो त भनिहालेँ नि मैले, आफ्नो सुशासन दिन सक्नु पर्यो, व्यक्तिगत चरित्र माथि उठेको हुनु पर्यो, भ्रष्टाचारमा लिप्त हुनु भएन. त्यस्तै त्यस्तै कुराहरू छन् मूलभूत रूपमा. व्यक्तिगत चरित्र, सुशासन र भ्रष्टाचारसँगै जोडिएर आउँछ. अलिकति साहित्यका कुरा गरौँ, अहिले के लेख्दै हुनुहुन्छ? म एक उपन्यास लेख्दैछु, अहिलेसम्म लेखेको छैन, अहिले पनि लेखिहालौँ भनेर उपन्यास. के विषयमा लेख्नुहुन्छ? त्यो एक किसिमले सुदूरपश्चिमाञ्चलको जनजीवनको करिब 100 वर्षको यता आएर माओवादी के भन्ने त्यो आन्दोलन र त्यसको छेउछाउको कुराहरू त्यसमा आएछन्. किन त्यो लेखौँ लेखौँ लाग्यो नि यो बेलामा? मलाई एक उपन्यास लेख्ने इच्छा थियो. मैले अरू सबै विधामा हात चलाएको छु, अलिअलि भए पनि उपन्यास लेख्नु सकेको थिएन. त्यो उपन्यास लेख्दाखेरि त्यो उताकै वातावरण भयो भने त्यसले आफूलाई सजिलो पनि हुन्छ, नत्र त्यसै शून्यमा लेख्न थाल्यो भने गाह्रो हुन्छ. आफूले पढेका कुनै राम्रा लागेका त्यति बेला किताबहरू जसले यहाँलाई साहित्यतर्फ आकर्षित गर्यो ती दिनहरू सम्झन सक्नुहुन्छ? अब हेर्नुहोस् मैले कथा कहानीहरू पनि पढेको छु, अब यता नेपाली कथाहरू पनि पढेको छु, र मलाई अब अरूलाई होइन तर मलाई कथा चाहिँ भवानी भिक्षुको राम्रो लाग्थ्यो. मैले त उहाँको चर्चै हुँदैन गरेँ. अब भारतका साहित्यकारहरू अब ब्याक जम्मै त मैले गरेको छैन, तर अब यो मलाई अलिक प्रभावित पारेको शरदचन्द्र चट्टोपाध्याय बङ्गाली, त्यसको हिन्दी अनुवाद पढाएको छु, रविन्द्रनाथ टैगोरको पनि पढाएको छु, विजयबहादुर मल्लको कथाहरू कथा यहाँ राम्रो राम्रो छ म अहिले पनि पढाएको छु. नयाँहरू कतिको पढ्नुहुन्छ अहिले? अब अहिले कमै कमै अब यो एक दुई अझ लिन खोजिराखेको छु. अब यो के अरे
नोबेल मदन पुरस्कार पायो भनेपछि ती खोजेर ल्यायो पढ्यो पुरस्कार पाउनेलाई तर पुरस्कार पाउने सबै राम्रा हुँदैनन् भन्ने राम्रो हुँदैनन् राम्रो तर त्यससँगैका अरू पनि पढ्छु के अब जाँदा जाँदै अहिलेको जुन नेपाली राजनीति चलिरहेको छ यसको आन्तरिक यहाँको डोमेस्टिक विषयमा र परराष्ट्रका विषयमा यहाँको केही सुझाव छन् अब राजनीतिक भन्नुहुन्छ भने विश्वसनीयता बढाउनु पर्यो जम्मैले लागेर परराष्ट्रमा के भने परराष्ट्र सम्बन्धी कुराको लागि त एक त जो जहाँ भए पनि त्यो परराष्ट्र सम्बन्धमा हामीले एक हुनुपर्छ रक्षा र परराष्ट्रमा पार्टीहरूमा मतभेद होला ठिकै छ चुनाव लडौँ गरौँ इत्यादि गरौँ त परराष्ट्र र रक्षा सम्बन्धमा भने एउटा समान विचार सबैको हुनु पर्यो छलफल गर्नु पर्यो समान विचारमा सबैले आउनु पर्यो त्यही बाह्य त्यही हो आन्तरिक भनिहालेँ मैले समयका लागि धन्यवाद ल धन्यवाद छ बोलाउनु भयो आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ राजनीतिज्ञ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग अर्को हप्ता द भ्यू विचार मन्थन लिएर हामी फेरि उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् आजलाई द भ्यू विचार मन्थन यति नमस्कार